नमस्कार, स्वागत छ मेरो च्यानलमा। यो गीत चाहिँ हामी एल्बर्टो स्पानको फर्की फर्की भन्ने गीत। सो गीतमा लाग्ने कर्डहरूबाट सुरुवात गरौँ। गीतमा चाहिँ बेसी ओपन कर्ड्सहरू युज भएको छ है त। सो फर्स्ट कर्ड ई मेजर, त्यस्तै गरी अर्को कर्ड ए सस टु, ए मेजर कर्डमा पिङ्की हटाइदिने है त। त्यस्तै गरी अर्को कर्ड एफ शार्प मेजर ओपन है त। अब यो ई मेजर कर्डलाई तपाईँहरूले दुई स्टेप अगाडि सार्ने हो है त, खासमा एफ शार्प मेजर ओपन भनेको। त्यस्तै गरी अर्को कर्ड बी सस टु, यो बी मेजर पावर कर्ड जस्तै तर फर्स्ट र सेकेन्ड स्ट्रिङ पनि बजाउने है त, ओपन छोडिदिने। त्यस्तै गरी यसलाई दुई स्टेप सारिदिने, सी शार्प माइनर ओपन, अनि त्यसपछि यो सी शार्प माइनरलाई नै दुई स्टेप सारिदिने, यो पनि ई मेजर है त। यो कर्ड पनि तपाईँहरूले यता ई बजाउँदा नि हुन्छ, यता बजाउँदा नि हुन्छ है त। यो ई चाहिँ तपाईँहरूको पावर कर्ड जस्तै सेम यो बी सस कर्डको जस्तो पोजिसन है, तर कति फ्रेटमा भन्दाखेरि चाहिँ सेभेन्थ फ्रेटमा है त। सो जम्मा जम्मा यति कर्ड हो, र अब चाहिँ हामी गीतको कर्ड प्रोग्रेसन हेरौँ है त। सो गीत यसरी सुरु हुन्छ। सो फर्स्टमा चाहिँ हाम्रो ई मेजरबाट सुरु गर्ने है त। स्ट्रमिङ प्याटर्न चाहिँ डाउन डाउन अप अप डाउन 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 अप है त। यो प्याटर्न चाहिँ लाइक गीतको केही लाइनहरूमा मात्र छ है अगाडिको, त्यसपछि स्ट्रमिङ प्याटर्न चाहिँ चेन्ज भएको छ। सो फर्स्टमा ई मेजरबाट सुरु गर्ने, फर्की फर्की नहेर मलाई, यो भन्ने बेला एफ शार्प मेजर है त। फर्की फर्की नहेर मलाई, त्यसपछि ए सस टु, फर्की फर्की नहेर मलाई, यो भन्ने बेला ई र एफ शार्प मेजरमा हाफ हाफ जाने है त। लाइक डाउन अप डाउन अप डाउन अप डाउन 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 अप, यसरी फर्की फर्की नहेर मलाई तिमी भने। र अब गीतको यो पार्टबाट चाहिँ स्ट्रमिङ प्याटर्न चाहिँ हाम्रो डाउन अप डाउन अप डाउन अप डाउन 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 अप यो जान्छ है त। सो म फर्स्ट लाइन चाहिँ पुरै एकचोटि गाएर सुनिन्छु है। फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई तिमी भने, यसमा बस्ने र त्यसपछि चाहिँ लाइक थोरै म्युजिक पार्ट छ, त्यसमा चाहिँ कर्ड ईबाट सुरु गर्ने, डाउन अप डाउन अप डाउन अप डाउन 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 अप है त, दुई राउन्ड। त्यसपछि सी शार्प माइनरमा जाने, दुई राउन्ड। ए सस टु, एक राउन्ड। एफ शार्प मेजर, ए सस टु, यसको होल कर्ड प्रोग्रेसन चाहिँ लाइक हाम्रो ई मेजरमा दुई राउन्ड, त्यसपछि सी शार्प माइनरमा नि दुई राउन्ड, त्यसपछि ए ससमा एक राउन्ड, एफ शार्प मेजरमा एक राउन्ड, अनि त्यसपछि ब्याक टु ए सस दुई राउन्ड है त। सो यदि तपाईँहरूलाई यो सी शार्प माइनरमा सजिलो लाग्छ भने चाहिँ यो पार्ट खेलाउन सक्नुहुन्छ। अब
अब यसको लागि चाहिँ औँला अलिक तन्काउनु पर्ने हुन्छ है त. अब यो चाहिँ मैले के गरेको भन्दाखेरि फिफ्थ स्ट्रिङको फोर्थ फ्रेट, त्यसपछि फोर्थ स्ट्रिङको सिक्स्थ फ्रेट, अनि त्यसपछि थर्ड स्ट्रिङको एट्थ फ्रेट है त. यो कर्ड पनि एउटा सी शार्प माइनरको भेरिएसन हो. अनि त्यसपछि सेकेन्ड कर्ड हाम्रो सी शार्प माइनर ओपन पोजिसन भइहाल्यो है त. सो यही दुइटा कर्डमा चाहिँ खेलाउने है त. डाउन अप डाउन अप डाउन अप डाउन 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 अप. सो सजिलो लाग्छ भने यो प्ले गर्न सक्नुहुन्छ, नत्र भए सिम्पल तरिकामा लाइक यो पनि प्ले गर्न सक्नुहुन्छ है त. र अब चाहिँ गीतको कर्ड प्रोग्रेसन पनि यही नै गइरहेको छ. आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै म टिपेर ल्याइदिउँला तिमी भने फर्केर बादलको माथि म तिमीलाई पर्खी बसौँला तिमी भने. सो यो पार्टसम्म एक कर्ड, त्यसपछि लिन अब केही छैन मात्र एउटै दिन मात्र खोजिराछु यही नै मेरो चाहना तिमी भने सो यसको कर्ड प्रोग्रेसन हाम्रो सी शार्प माइनर बी सस टू सी शार्प माइनर अनि एफ शार्प मेजर है त. फर्स्ट राउन्डमा चाहिँ यसरी लिन अब केही छैन मात्र एउटै बहाना. सो सेकेन्ड राउन्डमा पनि सेम गर्ने र लास्टमा चाहिँ हामी एस एस टू एड गरिदिने है त. यसरी लिन मात्र सबै नै हो है. गीतको लेसन चाहिँ अब जस्तो सोलो छ है, सोलोको लागि चाहिँ आई थिङ्क तपाईँहरूले अरू लेसनहरू पनि कन्सल्ट गर्न चाहिँ सक्नुहुन्छ है, युट्युबमा टन्नै छ. सो यदि तपाईँहरूले सोलो पनि चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोस्, म एकोस्टिकमा सोलो चाहिँ बनाउने छु है पछि. र अब त्यसपछि गीतमा कर्ड प्रोग्रेसन लाइक फेरि सेम नै गइरहेको छ. फर्की फर्की हेर मलाई यसरी नै गइरहेको छ है त. कर्ड प्रोग्रेसन चाहिँ कति केही चेन्ज छैन. अब त्यसपछि सो लेसन चाहिँ नै हो गीतको. केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ है. र त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला.